राजा भुटान भ्रमणमा जाँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो भ्रमण किन के का लागि भइराखेको पाउनुभयो? पार्टीको चाहिँ राजा होला, राजाको चाहिँ पार्टी हुँदैन। एउटा फेसबुकमा स्ट्याटस लेखेर यो कसको लागि काम गर्दैछ, यो राज्य, यो व्यवस्था, यो देशका मन्त्री प्रधानमन्त्री, निरोको अत्याचार जस्तै यो गतिविधि भएन र? तपाईँसँग त रहेर बैठक बस्नु भएको छ भनेर त्यहाँ पानी घट्छ, तपाईँसँग त रहेर बैठक बस्नु भएको छ भनेर त्यहाँ डुङ्गा लिएर कोही जान्छ। अमेरिका भ्रमणमा औपचारिक रूपमा आउँदा त्यो प्रधानमन्त्रीलाई सुरक्षासम्म दिन सक्दैन अमेरिकी सरकार। नेपालमा कति असल शासन चलाएको रहेछ भन्ने कुरा त केपी शर्मा ओलीजीले पक्कै हिसाब राख्नुभयो होला। हामी चाहिँ जीवन खतरामा राखेर रा। जनताको सेवा गर्नुपर्ने त्यही सेवा सुविधा लिएर अनि राज्यको तलब तोक्नेहरू तिनीहरू जाउन् न त त्यहाँ। राजनीतिक दलहरू त सबै सहकारी ठगिहाल्या छन् नि। त्यो विपद व्यवस्थापन समिति कमिटीमा रहेर काम गर्ने, त्यो खतरा मोलेर काम गर्ने ती जो पदाधिकारी जो कर्मचारीहरू होलान्, तिनीहरूको हौसलाई तपाईँले मार्नुभयो नि, समाप्त गर्नुभयो नि। विपद परे पनि सिंहदरबारमा कुर्सी हल्लाएर बसेर जागिर खाने, म चाहिँ विपद परेपछि नागरिक बगिराखेको छ त्यसलाई लिनका लागि नदीमा हाम फाल्नुपर्ने। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। देश प्राकृतिक प्रकोपबाट आक्रान्त भएको छ, सवारी साधनहरू पुरिएका छन्, मान्छेहरू हताहती भएका छन्, बेलबाडी घर घर पसेको छ, मान्छेको जनजीविका अत्यन्त सङ्कटमा परेको छ, मान्छेहरू आक्रान्त बनेका छन्। तर प्रधानमन्त्री ओली चाहिँ फेसबुकमा लेखेर मैले निर्देशन दिएको छु, यहाँ जानकारी लिएँ, उता गरेँ भन्ने खालको कुरा उहाँ लेखिराख्नु भएको छ। अब देशमा यस्तो स्थिति आउँदा प्रधानमन्त्रीले घुमेर रमित हेर्दै हिँड्नुभन्दा भ्रमण छोट्याएर देश फर्किनु उपयुक्त हो, तर ओलीले यो गल्ती गरिराखेका छन् भन्ने एकातिर छ। अर्कातिर मलाई बचाइदिनुहोस् भनेर नागरिक खोलाका बिचमा 4 घन्टा 5 घन्टा 6 घन्टासम्म टहरामाथि उभिएर रोइकराई गर्दाखेरि पनि र राज्यका संयन्त्रहरूमा खबर पुग्दाखेरि पनि उनीहरू मौन रहेर उनीहरू खोलामा बग्न बाध्य भएको भन्ने कुराले अरू बढी मानिसलाई अलिकति आक्रोशित पनि बनाएको छ। यो समग्र घटना दैवी प्रकोप कसैले टार्ने कुरा भएन, तर जे क्षति भयो यो अमेरिकामा बसेर फेसबुकमा लेख्दै बस्नु कति उपयुक्त हो? प्रधानमन्त्रीको यो गतिविधिलाई तपाईँ कसरी लिनुहुन्छ? वास्तवमा प्रधानमन्त्रीजी जुन दलबलका साथ अमेरिका जानुभयो त्यो 79 सम्मेलनमा सम्बोधन गर्न, त्यो त्यत्रो ठुलो 22 जनाको जत्था लिएर यो देशको आर्थिक अवस्थाले थाम्न नसक्ने र जुन प्रकारको पीडा प्रकोप जे जे कुराहरू छन् यो देशले धान्न सक्ने खर्च हो, यो त्यसको औचित्य हो। र अर्को कुरा के भने, प्रधानमन्त्रीजीलाई न्युयोर्क स्थित हाम्रो नेपाली दूतावास, हाम्रो नेपाली कन्सुलेटको अफिसले नै सार्वजनिक कार्यक्रममा जानका लागि उहाँको सुरक्षा व्यवस्था मिलाउन नसक्ने जे कुरा भन्यो, त्यसले गर्दा खै अब यो मन्त्री प्रधानमन्त्री भएपछि यस्तो हुन्छ कि? अमेरिका त्यति नाजुक मुलुक हो, एउटा मित्र राष्ट्रको प्रधानमन्त्री अमेरिका भ्रमणमा औपचारिक रूपमा आउँदा त्यो प्रधानमन्त्रीलाई सुरक्षासम्म दिन सक्दैन अमेरिकी सरकार? कुन रूपमा लिएको रहेछ अमेरिकाले हाम्रो प्रधानमन्त्रीलाई भन्ने कुरा हामीले बुझेनौँ, एक। र अर्को कुरा, त्यहाँ बसेका नेपाली जनतालाई प्रधानमन्त्रीजी यो उद्देश्य यो कार्यक्रममा आउनुभएको छ भन्ने कुरा प्रष्ट रूपमा थाहा छ, तर त्यहाँ बसेका नेपालीहरूसँग उहाँलाई सुरक्षा खतरा पैदा भयो भने नेपालमा कति असल शासन चलाएको रहेछ भन्ने कुरा त केपी शर्मा ओलीजीले पक्कै हिसाब राख्नुभयो होला। अब फेरि अझै अर्को कुरा, अहिले जुन प्राकृतिक प्रकोप विपदका कुराहरू हामीले जे गरेका छौँ, देशको 2/3 अथवा भन्नुहोस् न प्रचण्ड बहुमत
को सरकार को प्रधानमंत्री देश में यो प्रकार को विपद 1103 जना कि कति मानिसहरु यो विपद द्वारा प्रताडित भए खोलामा बगे तिनीहरुको कतिको उद्धार गरियो कति जना मरे कति जना गाडी पुरिए त्यो सम्पूर्ण कुरालाई एउटा फेसबुकमा स्ट्याटस लेखेर यो कसको लागि काम गर्दैछ यो राज्य यो व्यवस्था यो देशका मन्त्री प्रधानमन्त्री यो देशका ठुलठुला राजनीतिक दलहरु के गर्दा रहछन् र जनताप्रतिको संवेदनशीलता भन्ने कुरा त समाप्त रहेछ र उहाँहरूसँग संवेदनशीलता भन्ने कुरै समाप्त भएको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि यसकारणले गर्दाखेरि यो वास्तवमा त्रो गृह यति कंगाल यो देशमा 22 जनाको टोली लिएर देशमा यत्रो विपद हुँदाखेरि पनि उही रोम जलिराखेको बेलामा निरो चाहिँ बाँसुरी बजाएर बस्थ्यो अरे भने जस्तै त्यो निरोको अत्याचार जस्तै यो गतिविधि भएन र यसकारणले गर्दा वर्तमान राज्य व्यवस्था र यसलाई नेतृत्व गर्ने नेतृत्वदायी अवस्थामा रहेका व्यक्ति व्यक्तित्वहरू मुलुक र मुलुकप्रति संवेदनशील छैनन् र यिनीहरूको मुलुकप्रतिको जवाबदेही जिम्मेदारी पनि रहेन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि देखियो र अर्को कुरा भारतीय प्रधानमन्त्रीजीसँग भएको कुरामा उहाँहरूले व्यापार व्यवसाय असल छिमेकीवाला कुरा गरे पनि न त त्यहाँ विज्ञ समूहको प्रतिवेदन इपिजीको बारेमा कुरा भयो प्रधानमन्त्री नरेन्द्र मोदीजीले नबोलेको कुरामा न त नेपालको लिपुलेख लिम्पिया धुरा र कालापानीको विषयमा कुनै प्रश्न नै उठ्यो यसकारणले गर्दाखेरि मलाई लाग्छ साँच्ची भन्ने हो भने छिमेकी मित्र राष्ट्रको ताबेदारी गर्ने हिसाबले मात्रै काम कार्यवाही गरेर छ नेपाल र नेपालीप्रतिको जिम्मेदारी जवाबदेही त खोइ वर्तमान प्रधानमन्त्रीजीको यो भ्रमणबाट उहाँले गरेको व्यवहार हेर्दाखेरि चाहिँ देश र देशवासीप्रतिको जिम्मेवारी भन्ने भन्न सक्ने अवस्था चाहिँ रहेन विष्णु सर तपाईँले यसो भन्दै गर्दा नि अब बाढी पहिरो प्राकृतिक विपदको दोष कसैले लगाउने कुरा भएन तर नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने जस्तोसुकै विपत्तिमा पनि सुरक्षा गर्नुपर्ने दायित्व सरकारको हो राज्यको हो राज्य त्यसैका लागि हो सरकार त्यसैका लागि हो नागरिकका लागि सरकार चाहिने तर छ घन्टा जस्ताको पातामाथि उभिएर हारगुहार गर्दा समेत एउटा अबोध गरिब दुखी नागरिकले चाहिँ आफ्नो जीवनको सुरक्षा गर्ने एउटा राज्यबाट कुनै पनि किसिमको उद्धारको सेवा पाएन यो घटनालाई लिएर धेरै नै संवेदनशील रूपमा चर्चा उठेको छ अहिले यसलाई कसरी लिनुहुन्छ मैले त्यही पनि राजधानीमा होइन मैले आज अघि पनि निवेदन गरेको छु हिजो यो देशको सर्वोच्च अदालतले कर्मचारीहरूको तलब समायोजन गर्ने भनेर सुरक्षा निकायको पनि सुरक्षा निकाय र निजामती सेवा निकायका मानिसहरूको तलब मान सम्मान गर्छु गर्नुपर्छ भनेर 1 अर्ब 16 अर्ब कति आदि इत्यादि तलब सलबको नि अहिले यो जुन प्राकृतिक प्रकोपको विपत्ति छ त्यो प्राकृतिक प्रकोपको विपत्तिमा सुरक्षा निकायमा जो जो मान्छेहरू जीवन खतरामा राखेर कर्मचारीहरू खटे होला के अरू निजामती कर्मचारीहरू यसमा संवेदनशील भए सर्वोच्च अदालतको कुरालाई र यही सर्वोच्च अदालतले नदी किनारको फासला बढाउने घटाउने आदि इत्यादि जे जे गरेको थियो अनि हजारौँ लाखौँ मान्छेहरू त्यसबाट जुन प्रताडित भएका छन् उनीहरूले सर्वस्व कमा लगाएर चाराना छाना जग्गामा घर बनाएर बसेका छन् त्यसमा ब्याङ्कको ऋण आदि इत्यादि जे लिएर घर बनाएका छन् त्यसकै असुरक्षा भयो अनि त्यहाँबाट त्यो नदीमा बाढी आउँदा बगाउँदाखेरि को यो फैसला गर्नेहरू त्यहाँ हेर्न गए अथवा त्यो तलब समायोजन गर्दाखेरि तिनीहरूले नेपाली जनतालाई राहत दिए अथवा ती जनताले तिरेको कर खाएर तपाईँले डेडिकेटेड ट्रङ्क लाइनको खर्बौँ खर्ब अर्बौँ अर्ब रुपियाँ मिना गर्नुपर्छ भन्दा त तपाईँका कुनै राजनीतिक दलका मान्छेहरू तिनीहरूको कुनै क्रियाशीलता रह्यो यसकारणले गर्दाखेरि अब यो विपदको लागि एउटा नागरिकको हैसियतले यो विपदप्रति सरकारको जिम्मेवारी र संवेदनशीलता सरकारको मात्रै होइन राज्यकै संवेदनशीलता रहेन
चाहे त्यो राज्यको जुनसुकै क्षेत्र होस्, जङ्गी क्षेत्र होस्, निजामती सेवा क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्, यसकारणले गर्दा एउटा नागरिकको हैसियतले उहाँहरूप्रतिको दुःखमा संवेदनशीलता अथवा दुःखमा एउटा दुःख व्यक्त गर्नुभन्दा बाहेक नागरिकको हैसियतले त आम नागरिकले गर्ने कुरा केही भएन। तर कस्तो राज्य प्रणाली, कस्तो पात्र, कस्ता प्रवृत्ति र कस्ता चरित्रहरूलाई लिएर आउनु भएको रहेछ, मैले अघि पनि रोमको अत्याचारी राजा निरोको बारेमा जे उदाहरण दिएँ, अहिले त्यो जस्ता पातामा उभिएर राम राम भनेर अथवा दैव पुकारेर राज्यलाई जनताले गुहार्दाखेरि राज्यको अनुपस्थिति हुनु, यो जस्तो निर्लज्ज राज्य प्रणाली अर्को हुन सक्दैन र यो निर्लज्जताको पराकाष्ठा हो भन्न बाहेक अरू के भन्न सकिन्छ। अब यत्रो क्षति भयो, तहस नहस भएको स्थिति छ, सवारी साधनहरू बाढीले पुरिएका छन्, उद्धार कार्य सुरक्षा निकायका प्रशासनका केही आर्मी प्रहरी सशस्त्र प्रहरीका जवानहरूले उत्खनन गर्ने उनीहरूको उद्धार गर्ने कार्य त गरिराखेको छ विभिन्न बाटामा सडकमा, त्यस्तो खालको दर्दनाक स्थिति छ। अब सरकार चाहिँ अहिले सर्वदलीय बैठक राख्दैछ, आज यो तिन दिनदेखि बाढी चलेर देशभरि तबाह मचिएको छ, तर आज सर्वदलीय बैठक बस्दैछ सिंहदरबारमा, यो कस्तो खालको कायदा हो, दलहरूले कस्तो भूमिका खेल्नु पर्थ्यो यो यो सङ्कटमा, उनीहरू के गरिराखेको देख्दै? अब अहिले अहिले बैठक बस्ने समय हो, तपाईँ अहिले बैठक बसेर हिजो बाढीमा डुबेको मरेको आत्तिएको घरबारी गएको मान्छेलाई तपाईँ के गर्न सक्नुहुन्छ? अहिले हिजो जतिखेर आपत पर्यो त्यतिखेर तपाईँले के गर्नुभयो? अहिले त अब 10 लाख 12 लाख हाम्रा कार्यकर्ता छन्, युवा छन् भनेर चाहिँ बाहिर दलहरूले भाषण गरेको सुनिन्छ, एउटा पनि नेता कार्यकर्ता उद्धारमा खटिएको, दलहरूले आफ्नो तर्फबाट एउटा पनि सहयोग गरेको कुनै कुरा बाहिर सार्वजनिक रूपमा आएन, यसलाई कसरी लिनुहुन्छ? होइन, यसैले फेरि पनि हामीले भन्यौँ अथवा मैले फेरि पनि निवेदन गरेँ, यो देशको सबैभन्दा ठुला दुईवटा राजनीतिक दल मिलेर हामीले सरकार चलाएको छौँ, दुई तिहाई त के हामी दुई तिहाईको निकट पुगेका सरकार चलाएका छौँ, यत्रो कुरा गरेका छौँ भनेर जे भन्नुहुन्छ तपाईँ, नेपाली काङ्ग्रेस र एमाले भएर अथवा तपाईँहरूका देशभरिका तमाम कार्यकर्ताहरू जे हुने होलान्, उनीहरूको यी दलहरूको यो जनतालाई त्यो पीडाबाट त्यो प्रकोपबाट मुक्त हुनका लागि के चाहिँ प्रयास भयो? यसै कारणले गर्दाखेरि राज्य सत्ता दोहन गर्ने भन्दा बाहेक, अब बैठक बसिराख्नु भएको छ तपाईँ, सिंहदरबारमा बैठक बस्नुहुन्छ तपाईँ, सिंहदरबारमा बैठक बस्नु भएको छ भनेर त्यहाँ पानी घट्छ, तपाईँ सिंहदरबारमा बैठक बस्नु भएको छ भनेर त्यहाँ डुङ्गा लिएर कोही जान्छ, त्यो चाहिँ कुरा के गर्नुभयो त? फेरि पनि अघि मैले भने त्यो काम गर्ने जो अहिले यो विपदको अवस्थामा, फेरि पनि मलाई चाहिँ एकदमै बढी बार बार मैले यो कुरा निवेदन गरिराखेको छु, अग्नि नियन्त्रकको काम, अहिले यो यो खोलामा मान्छेहरू बगिराखेका प्राकृतिक विपदमा मान्छेहरू भइराखेका काम, भिर पहरोले खसेर मान्छे पुरिँदा त्यसलाई उद्धार गर्न जाने सुरक्षाकर्मीको काम र सिंहदरबारमा कुर्सीमा बसेर जागिर खाने कर्मचारीको काम, त्यो एउटै अर्थमा राखेपछि त्यो सुरक्षा निकायले कसरी काम गर्छ होला मलाई भन्नुहोस् न? तपाईँ नै हुनुहुन्छ अरे, जाओस् न त त्यो सिंहदरबारमा काम गरेको र निजामती कर्मचारी ठुलो सचिव भएको अथवा कोनी के सेक्सन अफिसर भएको, हामी चाहिँ जीवन खतरामा राखेर जनताको सेवा गर्नुपर्ने त्यही सेवा सुविधा लिएर, अनि राज्यको तलब तोक्नेहरू तिनीहरू जाउन् न त त्यहाँ गएर। यसैले गर्दाखेरि पनि मलाई लाग्छ सुरक्षा निकायको मनोबल नै हामीले समाप्त गर्यौँ, सुरक्षा निकायको मनोबल राजनीतिक दलका आधारमा, राजनीतिक पहुँचका आधारमा सुरक्षा निकायका कर्मचारीहरूको सरुवा बढुवा घटुवा तलमाथि गर्ने कुरा भएपछि के बाँकी हुन्छ होला, किन गर्ने भन्नु? आज सुरक्षाकर्मीलाई सघाउने सर्वसाधारण त्यही सम्बन्धित स्थानीय निकायका सर्वसाधारण मानिस भन्दा बाहेक राजनीतिक दलको एउटा पनि नेता कार्यकर्ता, सहकारी ठगिहालेका छन् नि, एउटा पनि सुरक्षा निकायलाई कसैले सघाइराखेको देखिँदै? राजनीतिक दलहरू त सबै त्यो डेडिकेटेड ट्रङ्क लाइनवाला कुरा भन्नुहुन्छ कि बाल मन्दिरवाला कुरा भन्नुहुन्छ कि
बाँसबारी छाला जुत्ता कारखाना भन्नुहुन्छ कि टिकापुर जग्गा प्रकरण भन्नुहुन्छ कि यो गिरिबन्धु टी सबै राजनीतिक दलहरू त त्यतै छन् नि, सहकारी ठगीका कुरा गर्नुहुन्छ कि जनताको बारेमा काम गर्ने बोल्ने को छ त? उनीहरू त दसैँको शुभकामना दिँदै बसेका छन्। आज मात्रै पुष्पकमल दाहाल प्रचण्डका तिनवटा आफ्ना पार्टीका कार्यक्रम छन् शुभकामना आदान प्रदानका, यस्तो गरेर हिँडिरहेछन् हो। र उनीहरूलाई पुष्पकमल दाहालजी लगायतका मान्छेहरूलाई जो यो देशको राजनीतिको शीर्षस्थ तहमा पुगेका छन्, अघि एउटा कुनै मान्छेले बाटोमा आउँदै गर्दा कुरा भन्नुहुन्थ्यो, दार्चुलामा कि कहाँ त्यो नेपाल ब्याङ्कको कर्मचारी भएर काम गर्दा माओवादीहरूले त्यो ब्याङ्क लुटेर 3 करोड लिएर गए अरे, अनि अहिले यहाँ 20 लाख रुपियाँसम्म ऋण लिएकाको ऋण पनि नतिर्नु ब्याज पनि नतिर्नु वाला कुराका आन्दोलन चलिरहेका छन्। जसले ब्याङ्क लुटेर करोडौँ करोडौँ जनताको सम्पत्ति खाएको छ, लुटेको छ, तिनीहरूलाई राज्य सत्तामा पुर्याउनका लागि यिनै जनता संलग्न भएका छन्। होइन भनेदेखि अहिले फेरि पनि अब त्यही रोमको अत्याचारी राजा निरोको बारेमा कति उदाहरण दिने भने, योभन्दा अत्याचारको पराकाष्ठा र तिनीहरू आफै 17,000 नेपाली जनता मार्ने बनाउने कार्यमा संलग्न भएका, चाहे त्यो 28 सालदेखि नरहत्याको श्रृङ्खला सुरु गर्ने होस्, चाहे यो 51-52 सालदेखि माओवादीको 17,000 मान्छे मार्ने कुरा होस्, कहिले चाहिँ नेपाली जनताको पक्षमा काम भयो त? र फेरि पनि मैले भने राजनीतिक दल गएन अरे, बाढीमा पहिरोमा पुग्न सकेन अरे, कमसेकम विपद व्यवस्थापन गर्ने विपद व्यवस्थापन समिति कमिटी त छ, त्यो विपद व्यवस्थापन समिति कमिटीमा रहेर काम गर्ने, त्यो खतरा मोलेर काम गर्ने ती जो पदाधिकारी जो कर्मचारीहरू होलान्, तिनीहरूको हौसला तपाईँले मार्नुभयो नि, समाप्त गर्नुभयो नि, कसरी गर्छ काम भन्नुहोस् त? तपाईँ विपद परे पनि सिंहदरबारमा कुर्सी हल्लाएर बसेर जागिर खाने, म चाहिँ विपद परेपछि नागरिक बगिराखेको छ त्यसलाई लिनका लागि नदीमा हाम फाल्नुपर्ने, अनि तपाईँ र मेरो सेवा सुविधा के हुने? छ बाँकी छ त्यो मनोबल बाँकी छ? अनि फेरि यत्रो सुरक्षा निकायका जे होलान् व्यक्तित्वहरू, आफ्नै दाजुभाइ भाइ बहिनी आदि इत्यादि होलान् भने, यत्रो सुरक्षा निकायका मान्छेहरू उनीहरूको आफ्नो संवेदनशीलता, त्यस्तो जागरुक संवेदनशीलता त देखिएन। फेरि पनि मैले दोहोऱ्याएर भने त्यो नदेख्नुको कारण यो राज्य प्रणाली, यो न्याय व्यवस्था, अहिले जे कुरा गरिएको छ र त्यसले गर्दाखेरि पनि मलाई सुरक्षाकर्मीको मनोबल गिरेको हो भन्ने मेरो अनुमान छ। विशेष सर, यो यही सन्दर्भमा अब विभिन्न ठगी, सहकारी घोटाला, भ्रष्टाचार आदि इत्यादि कुराहरू पनि उठिराखेका थिए। अब यो बाढी र प्राकृतिक विपत्तिले यी सहकारी ठगहरूलाई चाहिँ उन्मुक्ति, एउटा यो पाटो चाहिँ ओझेलमा पर्ने स्थिति अनुकूल बनिदिएको हो। यो प्राकृतिक प्रकोपले यो पाटो ओझेलमा परे जस्तो देखियो, सहकारी ठगहरू मस्त अब आनन्द यो मुद्दा सकियो भने जस्तो स्थितिमा पुगेका छन् कि भन्ने देखिन्छ यसो हेर्दा। यो विषय किन सेलायो अहिले, यो सरकार सहकारी ठगहरूलाई कारवाही गर्ने कुरामा किन असफल भइरहेको छ? असफल भएको होइन, चासो नदिएको हो। र बाढी पहिरो आएर जो मान्छे पीडित भयो होला अथवा जो मरे होला बगे होला, तिनीहरूको पैसा पनि सहकारी ठगहरूले खाएका छन् नि। अहिले यो बाढी आएको कारणले गर्दा सहकारी ठगहरूलाई, सहकारी पीडितहरूलाई, पीडितहरूको आवाज नसुनिने हो भने ती त मलाई त लाग्छ 10 लाख नेपाली जनता होला, अर्बौँ अर्ब ठगी गरेका होलान्। त्यसैले गर्दा फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भन्नुपर्छ, राज्य सत्तामा बसेका कुनै पनि मानिसहरू, नेतृत्व तहका मान्छेहरू जिम्मेवार, जनताप्रति जवाबदेही जिम्मेवार कोही पनि देखिएनन्। यसकारणले गर्दा यो प्रणालीको दोष हो, त्यो प्रणाली बदल्नका लागि पनि जनताको चेतना आवश्यक छ भनेर
मैले सधैँ भन्ने गरेका छु, यो घटनाले फेरि पनि प्रमाणित गर्यो। विशेष सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय यो जुन खालको राजनीतिक स्थिति देखिन्छ, प्रसा राज्यको जुन तौर तरिका देखिन्छ, प्राकृतिक विपत्तिको अस्तव्यस्तता, जनताको पीडा जुन खालको छ, यो एउटा विकराल स्थिति यहाँ छँदैछ। तर यही बेला राजाको चाहिँ अर्को देशको भ्रमणको चर्चा पनि अहिले आइराखेको छ। राजा भुटान भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा दरबारको सचिवालयले सार्वजनिक गरेको छ र सञ्चार माध्यमहरूमा यो प्राथमिकताका साथ समाचार पनि बनेको छ। यो बेला नेपालको राजनीति र भौगोलिक भौतिक स्थिति यस्तो भइरहँदा राजाको भ्रमण जुन तय भएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो भ्रमण किन केका लागि भइराखेको पाउनुभयो? यसको सन्देश के हो? अब भुटानको राज संस्थाको मोडेलको बारेमा निकटबाट अध्ययन गर्ने कूटनीतिक परामर्शको नतिजा पनि हुन सक्छ र अहिले राज संस्था भएको भुटान जस्तो मुलुक कसरी चलेको रहेछ भनेर त्यसलाई निकटबाट हेर्ने परिस्थिति पनि हुनसक्छ। हालाकि निर्मल निवासको विज्ञप्ति आगामी हप्ता भन्नेसम्म छ, कहिलेदेखि कहिलेसम्म हो भन्ने कुरा चाहिँ थाहा छैन। तर पनि मलाई के लाग्छ भने अब अहिले हाम्रो महान नेपाली हिन्दूहरूको महान चाड विजयादशमीको सङ्गारमा हामी छौँ र सधैँभरि देशवासीहरूले राज संस्थाबाट, राजाको हातबाट विजयादशमीको टिका ग्रहण गर्ने हाम्रो यो चलन परम्पराको निरन्तरता छ। त्यो निरन्तरतालाई समेत ध्यानमा राखेर अहिले भुटानको भ्रमण हुने अथवा भुटान र भारतको बिचमा जे प्रकारको सम्बन्ध होला, जे प्रकारका गतिविधिहरू होलान्, त्यसलाई निकटबाट हेर्ने, अध्ययन गर्ने कुनै एउटा कूटनीतिक चासो र चिन्ता हो भन्ने लाग्छ। अब अहिले अन्दाजकै भरमा बिना आधार होइन यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा उग्रता र व्यग्रताका साथ कुरा नगरिकन अहिले यसलाई राज संस्थाको कूटनीति राजनीति, हिजो दाई राजा वीरेन्द्रले संसारका 116 राष्ट्रलाई शान्ति क्षेत्रको रूपमा निर्वाह गर्दाखेरि मलाई लाग्छ भुटान पनि 116 राष्ट्रमध्येमा पर्ने, त्यसैको निकटताको लागि राजाको यो भ्रमण तय भएको हुन सक्छ भन्ने कुराको अनुमान गर्ने हो। यसमा कुनै तथ्यगत कुराहरू सार्वजनिक रूपमा मेरो जानकारीमा छैन। विष्णु सर, यही बेला अलिकति झस्क्याउने खालको हुन त सबैले भनिराखेको बुझिराखेकै कुरा हो, तर पनि अलिकति त्यो लेभलको नेताबाट चाहिँ अलि यो लेभलको कुरा के होला भन्ने आइरहेको छ। अहिले पछिल्लो समय विद्यार्थीहरूको एउटा कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले अहिलेको भूराजनीतिक जटिलताको इपी सेन्टर चाहिँ केन्द्र चाहिँ नेपाल नै हुने हो कि भन्ने मलाई अहिले चिन्ता लागेर आयो भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। अहिले पछिल्लो समय त्यस्तो अभिव्यक्ति दिएको स्थिति छ। केही माओवादीका 1-2 नेताहरूले पनि यो ढङ्गले बोलेको हामीले सुनिराखेका छौँ। अहिले आएर नेताहरूले यस्तो खालको अभिव्यक्ति दिनु र यही बेला राजाले भ्रमणलाई पनि तय गर्नुको पछाडि यी संवेदनशीलताहरूमा राजाको भ्रमण केन्द्रित हुन सक्छ कि सक्दैन? माओवादीका नेताहरूले दिन खोजेको सन्देश के हो? सक्छ एक, र अर्को कुरा देर आए दुरुस्त आए भन्छ, दो लेट देन नेभर भने जस्तो। अब अहिले सम्पूर्ण दुर्भिक्षको, सम्पूर्ण घटनाको, सम्पूर्ण राजनीतिक अस्थिरताको तल वित्तलको इपी सेन्टर नेपाल हुनसक्छ भन्ने कुरा त साँच्ची भन्ने हो भने भाषा आफ्नो आफ्नो होला। मैले भ्रिकुटी अनलाइनसँग कुरा गर्दैखेरि पनि भनेको छु,
संसदीय सिद्धान्तको प्रतिकूल दुई ठुला राजनीतिक दल संसदमा बसेर सरकार बनाएर संविधान संशोधनको प्रश्न उठाउँछन् र त्यो संविधानको कार्यान्वयन हुँदाखेरि आज 9 पुगेर 10 वर्ष लाग्दाखेरि त्यो संविधान अन्तर्गत कुनै पनि एउटा दलले राज्य चलाउने नेपाली जनताको बहुमत प्राप्त गर्दैन र सधैँ वर्ष डेढ वर्षमा 5 चोटि सरकारको परिवर्तन हुन्छ, विश्वासको मत र अविश्वासको मत लिन्छ हुन्छ भन्ने कुरा गर्दा एउटा कुनै कार्यक्रममा होइन म त राजासँग निकटताको कुरामा पनि मलाई त्यत्रो आपत्ति छैन भन्ने कुरा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष भएका कुनै व्यक्तित्वको एउटा कुनै कार्यक्रममा यस खालका कुरा भए भनेर जे भनिएको छ, अब यो चाहे पुष्पकमल दाहाल होस्, चाहे शेरबहादुर होस्, चाहे केपी शर्मा ओली होस्, उहाँले अस्ति कोलम्बिया युनिभर्सिटीमा बोल्दाखेरि पनि सुरुमै हाम्रो यी साना साना यत्रा यत्रा टुक्रा टुक्रा भएर रहेका सारा कुराहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर हाम्रो देश नेपाल बनेको हो भन्ने कुराको बारेमा पनि उहाँले अभिव्यक्ति दिन लाग्नुभएको छ। यसकारणले गर्दाखेरि यो राज्य प्रणाली असफलतातिर गएको हो भन्ने कुरा चाहिँ निर्विवाद भयो, तर यसको सेफ ल्यान्डिङ हुने, यसको अथवा मैले विश्वास गर्ने, नेपालको लागि मैले विश्वास गरेको संवैधानिक राज संस्था, राष्ट्रिय एकता, अखण्डता को बारेमा कुरा गर्दा यो सङ्घीयता जस्ता विषयले मुलुकको एकता अखण्डतालाई कायम राख्न नसक्ने रहेछ भन्ने कुरा क्रमशः राजनीतिक दलहरूले पनि स्वीकार गर्दै आएको यो परिदृश्यमा मलाई लाग्छ माओवादीहरूले यसलाई उठाए भने पनि माओवाद अथवा मैले सधैँ भन्ने गर्छु निश्चित राजनीतिक दलले राजालाई मेरो पार्टीको अथवा हामी राज संस्थाको पक्षधर भन्ला, तर पार्टीको चाहिँ राजा होला, राजाको चाहिँ पार्टी हुँदैन। सम्पूर्ण नेपालीको राजा हुनका लागि माओवादीहरूले पनि त्यो कुरालाई कुनै बिन्दुमा आएर अहिले 17,000 नेपाली जनता मारिएका कुराहरूको बारेमा कुरा आएर शान्ति क्षेत्रको प्रस्तावलाई उहाँहरूले त अहिले 3 जनाले टिआरसी विधेयकमा त सही गर्नुभयो, अहिले हामीले त शान्तिको लागि ठुलो काम गऱ्यौँ भनेर प्रधानमन्त्रीजी भाषण गर्दै हिँड्नु भएको छ संयुक्त राष्ट्रसङ्घमा पनि। यसकारणले गर्दा यो अर्थमा शान्तिको मार्गमा जाने र त्यो एकताको प्रतीकको रूपमा चाहिँ राज संस्था नै हुने रहेछ भन्ने कुराको बारेमा कुनै न कुनै रूपले उहाँहरूको पनि ध्यान आकर्षण भयो भने सकारात्मक हो भन्ने लाग्छ मलाई। हस् विष्णु सर, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, धन्यवाद।